नमस्ते सबैलाई सो so अब फाइनली फर्स्ट फेजको जुन एडमिसन प्रोसेस थियो फर्स्ट म्याचिङ प्रोसेस पछि जुन एडमिसन प्रोसेसहरू थियो त्यो सकिसकेको छ र फर्स्ट जुन स्कलरसिप क्याटेगोरीको लागि फर्स्ट एडमिसन प्रोसेस थियो त्यसको अलमोस्ट सबै कलेजहरूमा जे जति एडमिसन हुनुपर्ने त्यो पनि भइसकेको छ र अब हुने अब जुन जति सिट्सहरू खाली छ त्यो सिट्सको लागि हुने जुन अर्को सेकेन्ड अनलाइन म्याचिङ प्रोसेस छ त्यसको पनि चाहिँ नोटिस अब ले पब्लिस गरिसकेको छ र यो नोटिस तपाईँ सबैले एमइसीकै वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ सो अब हामीले यो नोटिसमा त्यो सेकेन्ड म्याचिङको मात्रै नभएर अरू बाँकी सबै कन्सिक्वेन्ट अथवा सिक्वेन्सियल जुन जुन म्याचिङहरू हुन्छ त्यस त्यो सक्सेसिभ म्याचिङको पनि डेट्सहरू हेर्न सक्छौँ र साथै एउटा इम्पोर्टेन्ट क्वेसन जुन मोस्टली पेइङका स्टुडेन्ट्सहरूले सोधिरहेको हुन्छन् कि अब पेइङको प्रोसेस कहिले स्टार्ट हुन्छ सो पेइङको लागि पनि यहाँ जुन टाइम टेबल छ त्यो टाइम टेबल चाहिँ पेइङको पेइङ क्याटेगोरीको लागि पनि यहाँ सबै मेन्सन गरिएको छ पेइङको पनि फर्स्ट एडमिसन लिस्टहरू त्यस्तै अरू एडमिसन लिस्टहरूको बारेमा पनि मेन्सन गरिएको छ र साथै यो नोटिसमा क्लास कहिलेदेखि स्टार्ट हुन्छ त्यसको बारेमा पनि लेखिएको छ सो यो नोटिस तपाईँ सबैले पढ्नु एकदमै नै आवश्यक छ अब एड्मिसन गराए पनि अथवा अहिलेसम्म एडमिसन तपाईँको भएको छैन भने पनि यो नोटिस तपाईँ सबैको लागि चाहिँ इम्पोर्टेन्ट छ र साथै एउटा अझै नोटिस आएको छ जुन फरेन स्टुडेन्ट्सहरूको एडमिसन सकिसकेपछि उनीहरूको जुन रिमेनिङ सिट्सहरू छ त्यो सबै अब नेप्लिस क्याटेगोरीको फुल फुल फुलफीमा चाहिँ कन्भर्ट भएको छ सो त्यो नोटिसको बारेमा पनि आज यस भिडियोमा हामीले छलफल गर्नेछौँ सो यो नोटिस तपाईँ सबैले हेर्न सक्नुहुन्छ अब यहाँ मैले सिधै जुन डेट्सहरू छ त्यसको बारेमा भन्न चाहेँ सो अब सेकेन्ड प्रिएडमिसन लिस्ट भनेको अब असाढको चौबिस गते चाहिँ आउँछ चा। अनि त्यस्तै त्यसपछि उनीहरूलाई चाहिँ फेरि तिन दिनको टाइम दिनेछ होइन अनि त्यस्तै लास्ट uh, uh, एक दिनको सरी तिन दिनको होइन एक दिनको उनीहरूलाई चाहिँ टाइम दिन्छ सो लास्ट डेट टु एक्सेप्ट विथ ड्र अथवा ड्र भनेको असाडको पच्चिस गते पच्चिस गतेसम्म छ अनि त्यस्तै त्यसपछि चाहिँ सेकेन्ड एडमिसन लिस्ट चाहिँ पब्लिस हुन्छ र त्यो भनेको अठाइस गते पब्लिस हुन्छ अनि त्यसपछि फेरि जुन न्यु कमर्स हुनुहुन्छ उनीहरूको लागि चाहिँ उनातिस गतेसम्म ते चाहिँ त्यो टाइम हुन्छ एक्सेप्ट गर्ने अनि त्यसपछि चाहिँ एडमिसन पनि स्टार्ट हुन्छ होइन जुन सेकेन्ड एडमिसन लिस्ट आउँछ त्यसपछि एडमिसन पनि स्टार्ट हुन्छ अनि लास्ट डेट फर एडमिसन भनेको श्रावणको एक गतेसम्म चाहिँ हुन्छ अनि त्यस्तै ते अब अर्को इन केस यो एडमिसन पछि पनि सिट खाली रह्यो ते भने त्यसपछि अर्को म्याचिङ प्रोसेस हुन्छ र त्यसको लागि फेरि यहाँ टाइम टेबलहरू दिइएको छ सो त्यही टाइम टेबल तपाईँ सबैले चाहिँ हेर्न सक्नुहुन्छ अब त्यस्तै इनकेस अब सिट खाली रहेन भने सबैले एडमिसन गराइसक्यो भने त्यो थर्ड म्याचिङ चाहिँ हुँदैन अनि त्यस्तै हामीले अब पेइङको लागि हेर्न सक्छौँ तल पेइङको बारेमा पनि दिएको छ सो पेइङको लागि लिस्ट पब्लिकेसन भनेको जुन प्रिन नोमिनेसन लिस्ट हुन्छ त्यो पब्लिस हुने भनेको बाह्र गते छ अनि त्यस्तै उनीहरूलाई तिन दिनको टाइम दिएर फेरि पन्ध्र गतेसम्म चाहिँ उनीहरूले कुनै एउटा अप्सन चाहिँ सेलेक्ट गर्न पाउँछन् अनि त्यस्तै त्यसपछि म्याचिङ प्रोसेस भएर फर्स्ट प्रिएडमिसन लिस्ट भनेको अठार गते चाहिँ पब्लिस हुन्छ को अठार गते अनि त्यस्तै अरू कुराहरू एडमिसन गराउने डेट अनि लास्ट डेट फोर एडमिसन यो सबै कुरा यहाँ लेखिएको छ तपाईँहरूले मजाले चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ अनि त्यस्तै त्यसपछि हुने इनकेस अझै म्याचिङ सेकेन्ड म्याचिङमा नै गयो भने अनि त्यसपछि अर्को जुन डेट डेट्सहरू छ अथवा टाइम टेबलहरू छ त्यो पनि यहाँ दिएको छ र लास्टमा यहाँ तपाईँले हेर्नुभयो भने मिति दुई हजार उनासी भद्र उन्नाइस गतेदेखि कक्षा सञ्चालन हुनेछ सो उन्नाइस गतेदेखि त चाहिँ तपाईँको क्लासेसहरू कन्डक्ट हुन्छ क्लासेसहरू स्टार्ट चाहिँ हुन्छ भदौको उन्नाइस गतेदेखि सो यो डेट अब तपाईँले इनकेस एडमिसन गराइसक्नु भएको छ भने अहिले पनि तपाईँलाई अलमोस्ट फिफ्टी डेज अथवा सिक्सटी डेज जति टाइम छ क्लास स्टार्ट हुनु अनि त्यस्तै अब अझै अब तपाईँको अगाडिको प्रोसेसमा एडमिसन हुन्छ भने त्यति बेला पनि तपाईँले एटलिस्ट इनफ टाइम चाहिँ पाउनुहुन्छ चा। क्लासेसको बिचमा र एड्मिसन टाइमको बिचमा अब त्यो टाइममा तपाईँले आफ्नो बुक्सहरू करिकुलमहरू सिलेबसहरू चाहिँ यताउताका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ अनि त्यस्तै अब हामीले जुन अर्को फरेन क्याटेगोरीमा जुन सिट्स कन्भर्ट कन्भर्ट भएको छ फरेन क्याटेगोरीको सिड्सहरू जुन फुल फुलफीमा कन्भर्ट भएको छ नेपाली रेस्टुरेन्ट्सहरूको लागि त्यसको बारेमा पनि मैले अलि सानोमा चाहिँ डिस्कस गर्छु सो त्यो नोटिस पनि तपाईँले त्यहीँबाट चाहिँ हेर्न सक्नुहुन्छ एमइससीको वेबसाइटमा पनि यो नोटिस पब्लिस भएको छ सो यो नोटिसमा अब तपाईँले हेर्न सक्नुहुन्छ कि जे जति एडमिसन भइसकेपछि जे जति सिट्सहरू बाँकी छन् उनी त्यो सबै सिट्स चाहिँ अब नेप्ली स्टुडेन्ट्सको लागि कन्भर्ट भएको छ र यो कन्भर्ट हुने भनेको पेइङ क्याटेगोरीमा चाहिँ यो सिट्सहरू जान्छ सो अब पेइङ स्टुडेन्ट्सहरूको लागि यो एउटा एकदमै राम्रो न्युज पनि हो अब जति अब यहाँ जति सिट्सहरू छन् त्यो सबै सिट्स भनेको पेइङमा एड हुन्छ यहाँ हेर्न सक्नुहुन्छ एमबिबिएसमा नि सिट्सहरू छन् अलमोस्ट आई थिङ्क हन्ड्रेडभन्दा बढी सिट्स नै छन् सो यस्तो अब सिट्सहरू सो अब जुन नेप्ली स्टुडेन्ट्स हुनुहुन्छ उनीहरूलाई चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हुन्छ अनि त्यस्तै अरू अरू फ्याकल्टिजहरूमा पनि धेरै सिट्सहरू एभाइलेबल छ पेइङ जुन फरेनबाट कन्भर्ट भएको छ नेप्ली रेस्टुरेन्ट्सको लागि सो यहाँबाट अब यो सबै सिट्स चाहिँ नेप्लिज पेइङ एक क्याटेगोरीमा चाहिँ कन्भर्ट भएर जान्छ अनि त्यसपछि यो जुन नेप्ली रेस्टुरेन्ट्सहरू हुनुहुन्छ उहाँले रे चाहिँ यसमा एडमिसन गराउन सक्नुहुन्छ सो अब जुन एड्मिसनको जुन टाइम टेबल छ त्यो मैले भनिसकेँ अनि प्लस यो सिट कन्भर्जनको कुरा पनि मैले भनिसकेँ र अब यो जुन प्रिएडमिसन लिस्टहरू आउँछ अब सेकेन्ड म्याचिङ पछि त्यसपछिको लिस्टहरू अब त्यसको त्यो त्यो नोटिसको बारेमा पनि मैले छुट्टै भिडियो बनाएर राख्ने छु र समय समयको व्यस्तताका कारण मैले अलि कमेन्टहरू अहिले रिप्लाई गर्नु नि सकिरहेको छैन बट अफकोर्स मैले त्यो टाइम पाएपछि मैले त्यसको रिप्लाई पनि पक्कै गर्छु सो अब हामी अर्को भिडियोमा भेट्नेछौँ सो सिन द नेक्स्ट भिडियो गुड बाई